नमस्कार दर्शकवृन्द, म अमरजित तामाङ आज फेरि तपाईहरु समक्ष एउटा एकदमै रोचक विषय लिएर उपस्थित भइरहेको छु। त्यो हो अनलाइन क्लास। यस 21औं शताब्दीमा इन्टरनेट भन्नाले के बुझिन्छ भने यो एउटा 2 वर्षको शिशुले पनि है आफ्नो घरमा स्मार्टफोन छ भने यसको उपभोग गर्न सक्छ। तर लाटपञ्चर क्षेत्रमा इन्टरनेटको सुविधा पाउनु र पहरा चढ्नु चाहिँ यहाँ इन्टरनेटको सुविधा एकदमै पाउनु कठिन छ। र यस 21औं शताब्दीमा पनि इन्टरनेटको सुविधा नपाउनुमा दोष कसको हुन जान्छ त? यहाँ जनता सचेत नभएर हो कि, यहाँ बुद्धिजीवीहरू सचेत नभएर हो कि, यहाँ राजनीतिक दलहरूको सचेत नभएर हो कि, कसको हो त दोष? विचार गरौँ। लाटपञ्चर क्षेत्रमा इन्टरनेट चल्दै चल्दैन पनि भन्न सकिँदैन है। यहाँ यो बोर्डिङ धुरा भन्ने गाउँदेखि 1 किलोमिटर टाढामा एउटा जग्गा छ, जस्तै फाटक भनेर पनि भनिन्छ। त्यहाँ वरिपरि कुलेन बगान छ, यसलाई यहाँका युथहरूले इन्टरनेट डाँडा भनेर पनि नाम राखेको छ। यहाँनिर इन्टरनेट अलिकति भए पनि राम्रोसँगले चल्ने गर्छ र यहाँका विद्यार्थीहरू जसले अनलाइन क्लासेसको लागि भिडियो नोट्स अडियोहरू डाउनलोड गर्नुको लागि त्यहाँ गएर गर्ने गर्छ। र यो जग्गा कस्तो छ, के छ है, तपाईँहरू एउटा भिडियो मार्फत हेर्न सक्नुहुनेछ र यसै सन्दर्भमा हामी तपाईँहरू समक्ष यो भिडियो अन्तर्गत पेस गर्न गएको छौँ। नमस्कार, आज हाम्रो समक्ष लाटपञ्चर उच्चतर माध्यमिक विद्यालयका शिक्षक श्रीमान साधन मोक्तानज्यू हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेको एउटा क्रममा दुईवटा प्रश्न गर्न गइरहेको छौँ। सर, पहिलो प्रश्न तपाईँलाई, यस लकडाउनको घडीमा लाटपञ्चर हाई स्कुलमा विद्यार्थीहरूलाई जुन कुन माध्यमबाट शिक्षा दिइरहनु भएको छ? अब अहिले लकडाउन चलिरहेको छ, प्रायः सबै नानीहरू नै अब शिक्षाबाट यो कुरामा अहिले वञ्चित छ। सरकारको एउटा नीति चाहिँ के छ भने अब अहिले अनलाइन क्लासेसद्वारा शिक्षा दिनु भन्ने कुरा जुन भइरहेको छ, तर अब हामी जस्तो अलिक दुर्गम ठाउँमा, अब दुर्गम त नभनौँ, अलिकति आधुनिक तक्निकी एउटा टेक्नोलोजीहरू नआएको ठाउँ जहाँ राम्रो नेटवर्कहरू छैन, त्यस्तो ठाउँमा अब नानीहरूलाई शिक्षा दिनु एउटा गाह्रो समस्या भइरहेको छ। र पनि जसो तसो हाम्रो स्कुलले अब नानीहरूलाई विशेष 10औँ र 12औँ श्रेणीका नानीहरूलाई चाहिँ सरहरूले गुरुआमाहरूले अब वाट्सएप मार्फत एउटा ग्रुप बनाएर त्यसरी हामीले शिक्षा दिने काम चाहिँ अहिले भइरहेको छ। भनिन्छ लाटपञ्चरमा इन्टरनेट त होइन, अब एउटा साधारण फोन गर्न लागि पनि नेटवर्कको लागि धेरै नै जटिल देखिन्छ, किनभने म पनि स्वयं भोगी नै हो त्यसको। र यस्तो स्थितिमा पनि तपाईँले इन्टरनेटको कसरी जोगाड गर्नुहुँदैछ? अब खासमा यो चाहिँ के छ भने अब इन्टरनेट त यो त्यस्तो राम्रो छैन, तर कोही कोही जग्गामा आउँछ। अनि हामी यो अनलाइन एडुकेसन दिने कुरामा हाम्रो सरहरू विशेष अब 100% सक्सेस पनि भइरहेको छैन। अब 2-4 जना नानीहरूले जो ग्रुपमा त बनाएको छ, तर त्यसमा कतिले त्यो शिक्षा पाइरहेको छ, कतिले पाइरहेको छैन, किनभने अब लाटपञ्चरमा इन्टरनेटको सुविधा छैन, बिजुलीको सुविधा छैन, यहाँको यो जुन बिएसएनएलको नेटवर्क छ, बिजुली गएपछि त्यो नेटवर्क पनि सँगसँगै जाने हुनाले एकदमै गाह्रो भइरहेको छ। र पनि अब कुनै पनि प्रकारले हामीले नोट्सहरू बनाएर नजिक नानीहरूलाई नोट्स पनि दिएर 11-12 मात्रै होइन, 10औँको मात्रै होइन, 8-को 7-को 6-को नानीहरूलाई पनि नोट्सहरू दिएर आफ्नै घरमा बनाएर बोलाएर पनि अब हामीले यसरी नानीहरूलाई जस्तै मेरो आफ्नो विषयमा पनि मैले नोट्सहरू बनाएर नानीहरूलाई दिइरहेको छु। हुन्छ, तपाईँलाई दोस्रो प्रश्न, लाटपञ्चरमा इन्टरनेटको राम्रो सुविधा नभएको कारण के कस्ता दुःखहरू भोगिरहेका छन् विद्यार्थीहरूले? अब विद्यार्थीले मात्र होइन, स्पेसियली लाटपञ्चरको समग्र लाटपञ्चरवासीले नै यो दुःख भोगिरहेछ। अब विद्यार्थीलाई त त्यसै पनि पढाइमा बाधा भयो। अब अहिले गभर्मेन्टले भन्दैछ कि इन्टरनेटको माध्यमद्वारा मात्रै होइन, टिभीद्वारा पनि अब शिक्षा दिने भन्ने कुरा हुँदैछ, तर लाटपञ्चरमा त्यस्तो च्यानलहरू पनि सबै अब यहाँ आउँदैन। यहाँनिर जुन केबल सिस्टमहरू अहिले खराब भएर गएको छ, भर्खर टाटा स्क्याहरू लगाइरहेको छ, र अहिले केन्द्र सरकारले पनि भनिरहेको छ कि अब थ्रु टिभी च्यानल नानीहरूले एजुकेसन दिने, त्यसमा अब इन्टरनेटको चाहिँ लाटपञ्चरमा के छ भने एकदमै यो दुःखको कुरा छ कि आजको यो डिजिटल एजमा पनि, डिजिटल युगमा पनि लाटपञ्चर
इन्टरनेटको क्षेत्रमा एकदमै पछि छ यसको कारण चाहिँ के भने देखि मैले पनि यो विषयमा कामहरु गर्दा के चाल पाएको भने देखि भाइहरुसँग गएर काम गर्दा एउटा कुरा चाहिँ लाटपुञ्जको जुन जमिन छ यो जमिन चाहिँ यसमा एउटा सिन्कोनाको छ एउटा फरेस्टको छ र सिन्कोना र फरेस्ट डिपार्टमेन्टले हामीले एनओसी दिदैन प्रथम कुरा त्यसले गर्दा कुनै पनि कम्पनीहरु चाहे जियोको होस् चाहे अरु एयरटेलको होस् कम्पनीहरुले यहाँ आएर उनीहरुले टावर स्थापना गर्न सक्दैन र यसको लागि अर्को कुरो हाम्रो जमिनको फेरि आफ्नो कागजपत्र नहुनु यदि लाटपुञ्ज र फरेस्टमा नपर्ने भए सिन्कोनामा नपर्ने भए यहाँका जग्गाहरू खासमा अब हाम्रो आफ्नो कागजपत्र हुन्थ्यो र हामी आफ्नो घरको माथि पनि हामी एउटा टावर राखेर त्यो सुविधा लाटपुञ्जको मान्छेले एउटा भोग गर्न सक्थ्यो अर्को कुरो मलाई दोष होइन तर अब एउटा मलाई के सजग गराउनु मन लाग्छ भने अब तपाईँहरू जस्तो पढा लेखा मान्छेहरू भयो जो एउटा राम्रो पोस्टमा हुनुहुन्छ आज तपाईँहरूले आफ्नो क्षेत्रबाट पनि यसमा काम गरिदिनुपर्छ हुन त यो काम त अब एउटा जनताको अभिमत लिएर आएको नेताहरूको नेतृत्व गर्ने भाइहरूको उनीहरूमा पनि एउटा इच्छा शक्तिको कमी देख्छु म उनीहरूले पनि एउटा दृढ इच्छा शक्ति लिएर यो च्यानललाई यो जुन छ इन्टरनेटलाई दुरुस्त पार्ने राम्रो पार्ने काम गर्यो भने हामी स्कुललाई पनि साथै सम्पूर्ण हाम्रो बाहिर पढ्नेहरूलाई बाहिर बस्ने नानीहरूलाई सबै सबैलाई पढ्ने पढाउने सबै सबैलाई नै यो जुन सुविधा थियो इन्टरनेटको सुविधा हुने थियो र लाटपुञ्ज पनि अरू ठाउँहरू छ र विकासको क्षेत्रमा एकदमै ऱ्यापिडली अघि बढ्ने थियो भन्ने मलाई लाग्छ हजुर हजुर र तपाईँलाई एउटा अन्तिम प्रश्न लाटपुञ्जमा अरू नेटवर्क त छैन तर यहाँ बिएसएनएल 3G यहाँ स्थापना भइसकेको छ सायद लगभग एक साल भयो होला तर यस बिएसएनएल 3G हाम्रो क्षेत्रको लागि यो बिएसएनएल 3G केही काफी छ त अब यो बिएसएनएल 3G अब काफी छैन किनभने अब 4G युगमा अहिले मान्छे छ होइन अब अरूतिर त 5G पुग्यो भन्छ तर फेरि तपाईँको कुरा काटेर बिएसएनएलको 4G अहिलेसम्म खालि 3G नै छ तर 3G यो बिएसएनएल 3G पनि यो लाटपुञ्ज क्षेत्रलाई कतिको सुविधा दिन सकेको अब त्यो भने जस्तो सुविधा दिन सकेको जस्तो अहिले एक वर्षदेखि यो 3G लगाएर केही हदसम्म सुविधा छ तर पनि एउटा जुन अब एउटा कुनै एउटा भिडियो आयो भने पनि त्यसलाई खोलिनुलाई अब दिनभरि नै त्यसले एउटा समय लाग्छ हामीले पर्खिनु पर्छ नानीहरूलाई हामीले केही कुरो पठायौँ भनेदेखि त्यो खोलिँदै खोलिँदैन यसबाहेक कतिवटा सर्कुलरहरू आएको हुन्छ अफिसबाट कहाँबाट केबाट यी सब कुराहरू हेर्न हामीले एकदमै दिक्कत भइरहेछ र यसको बदली अब हुन त जियोको टावर लगाएर यहाँनिर गर्ने काम पनि अब एउटा कोसिस पनि भाइहरूले एक प्रकार गरेको थियो एक समयमा तर अब दुःखको कुरो छ म्यानेजमेन्टबाट नै सिन्कोना बगानबाटै भनेको जस्तो एउटा एनओसी नहुँदा साहेब सरकारको राम्रो हामीलाई कोअपरेसन नहुँदा चाहिँ त्यो काम थाकेमै छ र आशा गरौँ आउने दिनहरूमा अब यो राम्रो भएर जाला तर आज जुन बिएसएनएल दिएको सर्भिस चाहिँ लाटपुञ्जमा एकदम पर्याप्त छैन किनभनेदेखि जस्तै पनि हामीले देख्यौँ नानीहरू पर पर 48 गएर कहाँ जङ्गलको छेउतिर गएर हामी जहाँ हात्ती लाग्छ के लाग्छ त्यस्तो ठाउँमा गएर पनि नानीहरू पढिरहेको छ पढ्नु बाध्य छन् यसो त यसतर्फ अब सरकारले ध्यान दिनु धेरै राम्रो हुन्छ हुन्छ तपाईँलाई तपाईँको यो समय दिनुभएकोमा धन्यवाद हस् मेरो पनि नमस्कार नमस्कार प्रश्न उत्तरको क्रममा हाम्रो समक्ष सुरुप मन्दोदरी हायर सेकेन्डरी स्कुल कालिम्पोङका शिक्षक श्रीमान सन्तवीर लामाज्यू हुनुहुन्छ उहाँको विषय रहेको छ नेपाली ल्याङ्ग्वेज उहाँले नेपाली ल्याङ्ग्वेज लिएर त्यहाँ पढाउनुहुन्छ उहाँलाई एउटा प्रश्न छ लाटपुञ्ज क्षेत्रमा इन्टरनेटको कुरोलाई लिएर धेरै नै असुविधाहरू झेलिरहेछ विद्यार्थीहरूले प्रायः सबै विद्यार्थीहरूले जो यहाँ लाटपञ्चारमा पनि पढ्दैछ बाहिर पनि पढ्दैछ है यो इन्टरनेटको सुविधा के कारणले नभएको लाटपञ्चारमा नमस्कार म सन्तवीर लामा यो सबैभन्दा ठुलो समस्या अहिले लाटपञ्चारवासीले भोगिरहनु परेको छ विशेष यहाँ एउटै मात्र व्यवस्था छ बिएसएनएलको अब बिएसएनएल सरकारी सञ्चार माध्यम भएको कारणले गर्दा सधैँ प्राइभेट सञ्चार माध्यम जस्तो सुविधाजनक आउँदैन अर्को कुरा बिएसएनएल बाहेक अन्य टावरहरू लगाइन थियो यसको यहाँ सुविधा हुँदैन किनभने यो सरकारी जमिनभित्र पर्दछ र यो सरकारी निकायद्वारा नै यहाँनिर जियोको होस् एयरटेल होस् र अन्य सुविधाजनक व्यवस्थाहरू यहाँ सरकारीद्वारा व्यवस्था हुनुपर्ने थियो तर यो हुन सकिरहेको छैन
त्यही हो मैले भनिहाले सरकारी माध्यमको जुन चाहिँ हाम्रो बीएसएनएल छ यो सुचारु हुन सकेको छैन अर्को कुरा यो क्षेत्र दूरदराज क्षेत्र हुनाले गर्दा यहाँ बिजुलीको व्यवस्था पनि राम्रो छैन भन्नु भने अहिले जुन चाहिँ हामी इन्टरभ्यू लिइरहेको छौँ अहिले पनि हामीसित बिजुलीको उपलब्धता छैन यहाँ यस्तो समस्याहरू हामीसित थुप्रै छन् यसो हुँदा इन्टरनेटद्वारा नानीहरूलाई शिक्षण व्यवस्था गर्नु पनि हाम्रो क्षेत्रमा निकै मुस्किल परेको म महसुस गर्दछु तपाईँको कुरा पनि सही हो तपाईँलाई प्रश्न अनलाइन क्लासेसलाई लिएर है जुन चाहिँ अहिले सबै राज्यहरूले घोषित गरिसकेको छ मतलब अनलाइन क्लासेसहरू गरिदियोस् भनेर तर लाटपञ्चार क्षेत्रमा अनलाइन क्लासेस कति 30% सम्भव होला होइन 50 पनि छैन 30% सम्भव होला तर यही अनलाइन क्लासेसलाई के तपाईँ समयअनुसारको एउटा स्टेप हो भनेर मान्नुहुन्छ अवश्य अनलाइन क्लासेसद्वारा नै नानीहरूलाई विविध ज्ञानहरू हुनसक्छ सुविधाजनक घरमा बसेर घरभित्रै बसेर नानीहरू अहिलेको जुन चाहिँ यो सोसियल डिस्टेन्सिङलाई पालन गर्नुको लागि अनलाइन क्लासेस सबैभन्दा उत्तम व्यवस्था हो र यो अनलाइन क्लासेस हुनुपर्ने थियो तर त्यही हो मैले फेरि पनि भन्दैछु यहाँ सञ्चार व्यवस्था राम्रो छैन लाटपञ्चारमा यसो हुँदा हाम्रा विद्यार्थीहरू वरपरबाट आएका विद्यार्थीहरू सम्पूर्ण लाटपञ्चारमा यहाँ भुक्तभोगी भएर बसेका छन् यसको लागि सरकारद्वारा चाँडोभन्दा चाँडो अनलाइन क्लासेसको निम्ति इन्टरनेटको सुविधा होस् नेटको सुविधा होस् भन्ने हामी चाहन्छौँ शिक्षकवर्ग तपाईँको लागि यो अन्तिम प्रश्न आउँदो भविष्यमा के कस्ता सुविधाहरू होस् भनेर चाहनुहुन्छ यो लाटपञ्चार क्षेत्रमा र तपाईँले अहिले जुन कुरा भन्नुभयो कि इन्टरनेटको सुविधाहरू होस् यो हाम्रो क्षेत्रमा पनि यो कुराहरू कस कसले सुनोस् भनेर तपाईँ अब चाहनुहुन्छ सर्वप्रथम सरकारी व्यवस्था यहाँ हुनुपर्छ यसको मतलब सरकारको मान्छेले नै यो सुन्नुपर्छ बुद्धिजीवी वर्गले जति नै कुराहरू राखे तापनि सुन्ने व्यवस्था त त्यही सरकारी निकाय नै हो सरकारी निकायले जबसम्म यो हाम्रो व्यवस्थालाई सुदृढ गर्दैनन् तबसम्म हाम्रा यहाँका विद्यार्थीवर्ग यहाँका जनतावर्ग यहाँका सम्पूर्ण जनता जनार्दन यही असुविधा झेलेर अझै कति दिन बस्नुपर्ने हुन्छ यसको निम्ति म एउटा लाटपञ्चारको वासी भएर कालिम्पोङको एउटा सुदूरवर्ती सुरुक मन्दोदरी हायर सेकेन्डरी स्कुलमा शिक्षण पेसा गरिरहेको व्यक्तिले पनि म हाम्रा क्षेत्रको म कर्सियङ क्षेत्रको एवं दार्जिलिङ जिटिए क्षेत्रका हाम्रा सम्पूर्ण नेतागणलाई सम्पूर्ण अधिकारीगणलाई हाम्रो क्षेत्रमा पनि उचित व्यवस्था गरिदिउन् इन्टरनेटको उचित व्यवस्था होस् बिजुलीको उचित व्यवस्था गरिदिउन् भन्ने म एउटा व्यक्तिगत हैसियतले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु हुन्छ धन्यवाद तपाईँको समय दिनुभएकोमा नमस्कार धन्यवाद अब हामी फाटक भन्ने जग्गामा गएर है त्यहाँनिर भएका विद्यार्थीहरूसँग है कुराकानी गर्छौँ भाइको शुभनाम हजुर मेरो नाम चाहिँ प्रयास तामाङ हो ए भाइ अहिले पढाइहरू कता कि अहिले म चाहिँ आइआइएलएस सिलगढीमा पढ्दैछु भाइ यहाँ लाटपञ्चार आएको कति दिन भइसक्यो हजुर म लाटपञ्चार आएको चाहिँ यो लकडाउन जस्तो भयो स्टार्ट भयो त्यस्तै त्यति बेला नै आएको भनेपछि 50 दिनहरू त भइसक्यो भाइको अनलाइन क्लासेसहरू हुँदैछ हजुर हुँदैछ हजुर भाइलाई यहाँनिर इन्टरनेटको कति सुविधा छ हजुर यहाँनिर चाहिँ अब मेरो यो जग्गामा हजुर जुन चाहिँ अनलाइन क्लास हुन्छ यहाँनिर चाहिँ अब ठिकठाक हुन्छ अलिअलि ल्याक हुन्छ तर पनि चल्छ हुनु चाहिँ हुन्छ घरमा जतिको यहाँनिर अलिकति राम्रो चल्छ घरमा त एकदमै चल्दैन घरमा चल्दैन हजुर यहाँनिर आउनुपर्छ अन्त भाइलाई यहाँनिर केही सुविधा छ यहाँनिर क्लासहरू गर्नु ए सिन्कोना कमानको एरिया जस्तो लाग्यो मतलब वरपरि कमान सिन्कोना कमानहरूको गाँचहरू देखिँदैछ यहाँनिर के कस्तो सुविधाहरू मतलब सुविधा भन्नु मतलब अब केही डर भर छैन यो जङ्गलकै एरिया हो हजुर अहिले दिनमा त केही हुँदैन त्यति तर रातमा पनि क्लास भएको कारणले राति चाहिँ अलिक असुविधा हुन्छ है ए राति पनि आउँछौँ यहाँनिर है जङ्गली जनावरहरू चाहिँ अब निकै हात्तीहरूभन्दा पनि अहिले धेरै नै छ होइन त्यसले गर्दा अलिक कोही बेला त असुविधा हुन्छ बेलुका चाहिँ क्लास गर्नु ए भाइको भन्छ अनलाइन क्लासेस कति 100% जस्तै बजारमा अनलाइन क्लासेसहरू जस्तै अब जुन हिसाबले हुन्छ त्यही हिसाबले यहाँबाट गर्नु सकिन्छ यहाँबाट सकिँदैन किनभने कोही बेला अब मौसमले गर्दाखेरि पनि आउनु सकिँदैन होइन त्यो पनि अनि कोही बेला फेरि त्यो जनावरहरूको पनि राम्रो हुन्छ बेलुकाको त प्रायः जस्तो मिस नै हुन्छ ए धन्यवाद भाइलाई धेरै भाइको शुभनाम हजुर मेरो डुब्सेरी
Jup Siring Tamang. Bhai, kani da padai bhai ko? Mata mu government college Darjeeling. Darjeeling government college. Kun chai year? Mu first semester. First semester. Bhanesi bhai ko pani 50 din dekhi yatai chha Lathpanchar nai ho? Hajur. Bhai le online classes haru ke kati ko hudaicha tyo barema alikati bhannus. अब हाम्रो चाहिँ एग्जाम आउन आँटेको थियो है सरहरुले चाहिँ अब अनलाइन क्लासेस भन्दा नोट्सहरु चाहिँ पढाइदिनु हुँदैछ पीडीएफ फाइलहरु बनाएर ए नोट्सहरु चाहिँ हजुर घरमा डाउनलोड हुन्छ घरमा हुँदैन यही हो हजुर है यहाँ प्राय आउनु पर्छ कि मतलब कस्तो हुन्छ यहाँ निर आउने त्यो एउटा शेड्युल कस्तो हुन्छ कि दिल्ली आउनु पर्छ कि कोही कोही बेला आउनु पर्छ कि केही कारणवश आउनु पाउदैन हजुर दिल्ली जस्तो आउनु पर्छ यही निर आउनु पर्छ है मेरो डीमा मात्र हो ए तिम्रो चाहिँ यहाँ अर्को भाइको जस्तो बेलका आउनु पर्छ मेरो बेलका चाहिँ पर्दैन दिउँसो मात्र हुन्छ तर कारणवश यहाँ निर के मौसममा खराबी भयो भने त्यही दिन कोही अनलाइन क्लास गयो भाइको हजुर गयो त्यसै हो ल धन्यवाद भाइलाई पनि हुन्छ धन्यवाद यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ सानसानो भाइहरु पनि आफ्नो स्कुलको साइड नोट्स है के होम टास्कहरु दिएको छ त्यो गर्नको लागि है यहाँ घरदेखि यत्रो टाढो है जंगलमा आएर यसरी पढ्नु आइरहेको छ र यिनीहरूसँग है अलिअलि कुराकानी गरौँ भाइको नाम सुहान तामाङ हो भाइ कुन चाहिँ स्कुल पढ्छौ हिमाली कर्सियङ ए अन्त भाइको यहाँनिर इन्टरनेटको के दुःखले गर्दामा यहाँ जङ्गलमा आउनु भएको है घरमा लाग्दैन यहाँनिर चाहिँ नोट्सहरू राम्रै डाउनलोड हुन्छ कि मतलब केही प्रब्लम हुन्छ अरू पनि यहाँ डाउनलोड हुन्छ है अन्त क्लासेस कस्तो पाराले हुन्छ कि भिडियोमा हुन्छ कि अडियोमा हुन्छ कि नोट्सहरू पठाइदिन्छ भिडियो कलमा पनि हुन्छ हो भिडियो कल हुन्छ यहाँबाट चाहिँ हुन्छ है केही त्यस्तो प्रब्लम हुँदैन ए सबै क्लासेसहरू अहिलेसम्म राम्रै हुँदैछ सपोज यहाँनिर अघि पनि कुरा गऱ्यो है अरू ठुल्ठुलो दाजुहरूले है केही हात्तीहरू पनि आउँछ कोही कोही बेला है त्यसलाई अब हाम्रो क्लासेसहरू मिस हुन्छ त्यस्तो भएको छ तिमीसँग केही अब जङ्गली जनावरहरू आएर नआउनु नपाएको त्यस्तो भएको छ अहिलेसम्म त्यस्तो भएको छैन तर आउनु चाहिँ सक्छ यहाँनिर है अन्त यो तुफान आयो हिजो अस्ति होइन त्यसले गर्दामा यहाँनिर आउनु नपाउनेहरू पनि भयो एक दुई दिन मिस भयो है जब पानी पर्दा मिस हुन्छ है ए ल ठिकै छ यहाँ पनि हेरौँ अझै दुईजना भाइहरू छ है भाइहरूलाई चाहिँ कोसँग आएको भाइहरू चाहिँ सानसानो रहेछ यिनीहरूसँग आएको उसो भए उनीहरूको क्लासेसहरूको चाहिँ नोट्सहरू चाहिँ कोही कस्तो प्रोभाइड गर्छ उसलाई चाहिँ मैले प्रोभाइड गर्छु हो मेरै फोनमा आउँछ ए तिम्रो फोनमा आउँछ स्कुल नोट्सहरू पनि उनीहरूले यहाँ आएर पढ्छ यसरी नै भाइहरूको नाम चाहिँ कुन चाहिँ स्कुल पढ्छ तिमीहरू एउटै स्कुल हो क्लास पनि एउटै हो यहाँ आएर पढ्नु मजा आउँछ जङ्गलमा आएर पढ्नु मजा आउँछ हात्ती आयो भने कसरी भाग्छ अन्त तिमीहरू सक्छ भाग डर हुन्छ यसो हेरेर पढ्नुपर्छ ल घर आमा आउनुपर्छ दादासँग आउनुपर्छ ल हेर्नुहोस् यसरी अब नानीहरू आएर है यसरी जङ्गलमा आएर पढ्दैछ अब यो 21औं शताब्दीमा पनि यस्तो इन्टरनेटको दुःख हुनु इन्टरनेटको सुविधा नपाउनु लाठपन्चर क्षेत्रमा दुःखको कुरा हो है अन्त अब यसरी अब नानीहरूले यसरी जङ्गलमा आएर पढ्नु विवश भइरहेको छ अब वेरेज तपाईँहरू बजारको तुलनामा गाउँ बजारको नानीहरूकोलाई हेरौँ भने उनीहरू घरमा बसेर है आफ्नो स्टडी रुममा बसेर आमा बाउको फोनमा इन्टरनेट चलाएर नोट्सहरू डाउनलोड गरेर भिडियो कलिङहरू गरेर अनलाइन क्लासेस त्यसरी गर्छ बजारको वेरेज यहाँ हाम्रो गाउँको नानीहरू चाहिँ यसरी चौथारामा बसेर है जङ्गलमा आएर यसरी पढ्ने गर्छ र यो कुरा एकदमै शोचनीय हो हाम्रो लाठपन्चर क्षेत्रका नानीहरूको लागि र यो कुरालाई है धेरैभन्दा धेरै सेयर गरेर है उच्च स्तरीयसम्म पुगेर जाओस् यो कुरालाई यो देखोस् है सबैले नै देखोस् र यो लाठपन्चर क्षेत्रमा पनि यो आउँदो भविष्यमा यो इन्टरनेटको जुन चाहिँ दुःख छ यो छिटोभन्दा छिटो दूर भएर जाओस् है यही कामना राख्दछु धन्यवाद दर्शकवृन्द तपाईँले हेर्नुभयो होला है लाठपन्चर क्षेत्रमा इन्टरनेट को निम्ति कति चाहिँ दुःख भोगिरहेछन् यहाँका विद्यार्थीहरूले अनलाइन क्लासेसको लागि जङ्गलमा गएर नोट्स डाउनलोड गर्नुपर्ने त्यहाँनिर मौसमको खराबीले गर्दामा मिस हुने कोही बेला जनावरहरू आएर त्यो डर लिएर
पनि भए पनि नोट्सको लागि जानु पर्ने अवस्था र यो विद्यार्थी मात्र नभएर यहाँ पुरै लाटपञ्चरवासीले नै इन्टरनेटको सुविधा यो 21 औं शताब्दीमा पनि पाउन सकेको छैन र भविष्यमा यहाँ लाटपञ्चर क्षेत्रमा पनि इन्टरनेटको सुविधा आओस् भन्ने म कामना गर्दै आजको यस यो रिपोर्ट म यही अन्त गर्न चाहन्छु धन्यवाद